रेणु दाजू उपप्रमुख पार्वती शाह ठाकुरी जी लगायत विज्ञ सल्लाहकार सहित सदस्य मानवहरु दुबै वितरण केन्द्र विद्युत प्राधिकरणका भौतिक पत्रकार साथीहरु र सम्पूर्ण वडावासी दाजुभाइ दिदीबहिनीहरुमा भौतिक महानगरपालिका 22 नम्बर वडा कार्यालयको तर्फबाट म हार्दिक नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु आएका छौं मैले अगाडि पनि निवेदन गरे वास्तवमा हाम्रो सबैभन्दा प्रधान शत्रु अहिले हाम्रो देशमा हामीले लोकतन्त्रले आयो व्यवस्था परिवर्तन गर्यो तर अवस्था परिवर्तन गर्ने चरणमा हामी लागिराखेका छौं त्यो अवस्था परिवर्तन चरण परिवर्तन गर्ने चरणमा सबैभन्दा हाम्रो प्रधान शत्रुको रूपमा जुन गरिबी छ त्यसलाई थोरै भए पनि निवारण गर्नका लागि आज हामीले जुन कार्यक्रम गरेका छौं मलाई लाग्छ यसले थोरै मात्रामा भए पनि गरिबहरूलाई सम्बोधन गर्ने र गरिबीहरूलाई आगामी दिनमा समृद्धि लगायत थोरै पनि राज्यले यहाँहरूलाई चाहिँ सेकताप गरेको अनुभूति गर्दछ भन्ने विश्वासका साथ म यहाँ उपस्थित भएको छु र सबै अतिथि लगायत पत्रकार मित्रहरू र उपस्थित सम्पूर्ण वडावासी दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक स्वागत अभिवादन पनि व्यक्त गर्न चाहन्छु हाम्रो वार्ड त्यति धेरै सुकुम्बासीको बाक्लो बसोबास भएको वार्ड होइन मलाई एउटा चिन्ता थियो म निर्वाचित भइसकेपछि दलित बस्तीमा एउटा मोही र तल्छिनको समस्या छ लामो समयदेखि त्यो समस्या समाधान गर्न सक्छु कि भन्ने म निकै प्रयत्नशील पनि भए यहाँलाई एउटा पूर्जा दिएर निस्केर कागज साँझै यो सब दशकौँदेखिको समस्या समाधान गरेर एउटा चाहिँ नयाँ इतिहास रच्ने मेरो पनि दृढ संकल्प थियो तर यो एउटा मुद्दाको कारणले गर्दाखेरि पुनरावेदन हुँदै सर्वोच्चमा पनि पटक पटक बहस हुँदाखेरि आजको मितिसम्म फैसला हुन सकेन कुमारदास श्रेष्ठ जो जग्गाधनी हुनुहुन्थ्यो उहाँले पनि मृत्युवरण गरिसक्नु भएको छ त्यो कारणले गर्दाखेरि त्यो पछि विचाराधीन भएको कारणले गर्दा सम्भवतः मेरो कार्यकालमा त्यो काम गर्न नसके पनि यहाँलाई त्यसको निशा वितरण गर्ने काममा हामी आज जुटेका छौँ र केही अर्को समस्या हाम्रो अलिकति बोटे बस्तीमा पनि छ भूमिहीन किसान भूमिहीनहरू त हुनुहुन्न थोरै मात्रामा हुनुहुन्छ तर उहाँहरूलाई पनि हामीले थोरै भए पनि अब निशा दिएर उहाँहरूलाई एउटा पाइपलाइनमा राख्ने काममा आज हामी अगाडि बढिरहेका छौँ यो कामले गर्दाखेरि अब यो एउटा अधिकार सम्पन्न भूमि आयोगले अब आगामी दिनमा यहाँलाई पूर्जासहित यहाँलाई जग्गा धनी बनाउनेछ भन्ने मैले विश्वास पनि लिएको छु र सँगसँगै हामीले अहिले विशेष गरिकन यो गरिबलाई हामीले खरमुक्त वार्ड कसरी बनाउन सक्छौँ भने हामी लाग्यो सुरक्षित नागरिक आवास कार्यक्रम सँगसँगै जनता आवास कार्यक्रम अन्तर्गत हामीले झन्डै यो हाम्रो पाँच वर्षको अन्तरालमा झन्डै हामीले चाहिँ 250 बढी घर हामीले निर्माण गरेका छौँ मलाई लाग्छ अहिले हामी अहिले बनाउँदैछौँ अहिले हामीले 42 घर बनाउँदैछौँ यो 42 घर भन्दाखेरि भरतपुर महानगरपालिका 22 नम्बर एउटा खरमुक्त वार्ड पनि बन्दैछ अहिले हामीले बनाएका घरहरूमा विशेष गरी हामीले 16-17 घरहरू बनाएका छौँ अरू बन्दै क्रममा छन् उहाँले हामीले आज निशुल्क वितरण निशुल्क रूपमा एउटा मिटर बस्तै वितरण गर्न पाउँदा आफूलाई आभारी पनि मैले सम्झेको छु र सँगसँगै विद्युत प्राधिकरणलाई पनि हामीले जिल्ला कार्यालयको तर्फबाट विशेष विशेष आभार पनि प्रकट गर्न चाहन्छु उपस्थित आयोगले जनसमुदाय हामीले विगत 5 वर्षमा वास्तवमा धेरै हामीले जनताका चुलेका अपेक्षाहरूलाई केही न केही मात्र हामीले सम्बोधन गर्न सक्यौँ भन्ने हामीलाई विश्वास पनि छ हामी वडा कार्यालय बस्दाखेरि कुनै पनि पक्ष विपक्षले हामीमाथि प्रश्न उठाउन सकेको छैन यो कारणले गर्दाखेरि हामी सफलताको शिखरमा छौँ भन्ने कुरा हामी म यहाँ निवेदन पनि गर्न चाहन्छु यहाँहरूलाई हामीले सेवा प्रवाहका दृष्टिकोणले होस् हामीले सुशासन कायम गर्ने दृष्टिकोणले होस् राजस्वलाई बढोत्तरी गर्ने कुरा किन नहोस् त्यसै गरेर हामीले पूर्वाधार निर्माणमा किन नहोस् हामी
कुर्सीमा बस्दा खेरि जम्मा 600 मिटर कालो पत्र यो वार्डमा थियो आज हामी 40 किलोमिटर बाटो पिच गरेर हामी चाहिँ बिदा हुँदै छौ सँगसँगै प्रत्येक घर घरमा हामीले खाने पानी पुर्याउने दुईटा खाने पानी योजना मात्र पुर्याएका छौ र सँगसँगै हामीले यो गरिबी निवारणका लागि हामीले खरमुक्त गरिबका झुपडाहरूमा हामीले तिनका छानाहरू राख्न हामी सफल भएका छौ क्षेत्रमा पनि केही उल्लेख्य कामहरू गरेका छौ नेपालमा एउटा अनुकरणीय काम मैले गरेको मलाई आफूलाई पनि थाहा छ हरेक महिलाहरू गर्भवती हुने बित्तिकै त्यो घरमा हामीले हरियो झण्डा कार्यक्रम हामीले सञ्चालन गर्यौँ जसले गर्दाखेरि एउटा सुरक्षित मातृत्व कार्यक्रम सफल रूपमा सञ्चालन भयो अहिले हाम्रो राम्रो एउटा वडावासीहरू जन्मेर देशका कणधार बन्ने विश्वासका साथ हामीले त्यो कार्यक्रम लागू गर्यौँ जसले गर्दाखेरि हाम्रो बाल मृत्यु दर न्यून छँदै छैन भन्दा पनि हुन्छ त्यो अवस्था हामी पुग्यौँ सँगसँगै हाम्रो ल्याब सेवा पनि सञ्चालन गर्यौँ र यहाँलाई खुसी कुरा सुनाउँ अहिले एबिनीको सहयोगमा 1500 अस्पताल अब निकट भविष्यमा हामी शिलान्यास गर्ने तयारीमा छौँ यदि हामीले साथ यो अब यो निर्वाचनको आदर्श संहिताले यदि हामीलाई अलिकति बााउन्ड्रीमा राखेको छ यदि 15 गतेसम्म अगाडिसम्म भयो भने त्यो पनि हामी शिलान्यास गर्ने तयारीमा छौँ त्यसका कन्सल्टेन्टहरू पनि हिजो आइसक्नु भएको छ केन्द्र प्रक्रिया पुरा गरेर यो स्वास्थ्य क्षेत्रमा हामी यो काम गरिरहेको छौँ र किसानको क्षेत्रमा पनि हामीले बिउ मल र सिँचाइको पनि हामीले प्रशस्त मात्रामा व्यवस्था गरेका छौँ यहाँको जानकारी छ अहिले हेर्न सक्नुहुन्छ यहाँले अहिले हिउँदो बालीहरूले बर्खामा लगाएको धान खेत जस्तो अहिले चाहिँ हरेक ठाउँमा चाहिँ अब तपाईँको सिँचाइको व्यवस्था भएर अहिले चाहिँ तपाईँको धान लगाइरहेको अवस्था हामीले देखिरहेको छौँ त्यो कारणले गर्दाखेरि हामीले किसानको आधारमा पनि केही उज्यालो हामीले ल्याउन सक्यौँ र सँगसँगै यो भरतपुर महानगरपालिकाले देशको एउटा अनुकरणले काम पनि गर्यो पशु किसानको हकमा 1 रुपियाँको अनुदानलाई बढाएर 3 रुपियाँ बनायो जुन कि आज प्रदेश सरकारले जम्मा 2 रुपियाँ मात्र राख्न सफल भएको छ त्यो कारणले गर्दा यो कुराले गर्दाखेरि हामी किसान दाजुभाइको अगाडि पनि गर्वको साथ हामी चाहिँ उभिएर भन्न सक्छौँ हामी किसानको हक हितमा हामीले काम गरेका छौँ र शिक्षाको क्षेत्रमा त झनै ठुलो अनुकरणीय काम पनि भएको छ यहाँले अनुमति पनि गर्न सक्नुहुन्छ मेरो सबै यो विद्यालय साँच्चै नै यो विद्यालय धेरै ठुलो एउटा चाहिँ वैज्ञानिक स्वरूपको स्थापना भएको हो त्यो 2012 सालमा यो विद्यालय स्थापनाको लागि यहाँको जनताहरूले गोली खाएकोसम्म इतिहास पनि छ त्यो कारणले गर्दाखेरि अब विद्यालय क्षेत्रमा त यति धेरै ठुलो कामहरू उल्लेख्य कामहरू भयो पूर्वाधार निर्माणमा काम भयो त्यसमा चाहिँ त्यो प्रभावको व्यवस्थापन गर्ने कुरा होस् दरबन्दी मिलान गर्ने कुरा होस् यी तमाम कुराहरू चाहिँ तपाईँ भरतपुर महानगरपालिकाले गर्न सफल भएको छ र सँगसँगै अब पर्यटनको कुरा गर्दाखेरि त नेपाल सरकारले उत्कृष्ट पर्यटकीय गन्तव्य हाम्रो पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालको सहयोगमा हामी इच्छा शक्ति भएका जनप्रतिनिधिहरू बारम्बार यहाँबाट धाउँदाखेरि यो क्षेत्र भरपर वर्ष 2020मा नेपाल उत्कृष्ट पर्यटकीय गन्तव्यको रूपमा पनि सूचीकृत भयो हामीले अम्ब्रेला स्ट्रिट बनाएर देखायौँ देशकै मात्र होइन विदेशी पर्यटकहरूको पनि ध्यान आकर्षण आज हामीले त्यहाँ गर्न सफल भएका छौँ मलाई लाग्छ राम्रो एउटा रेभिन्यू कलेक्सन गर्ने एउटा सेन्टर पनि बन्यो र सँगसँगै त्यसले चाहिँ ठुलो एउटा आश्रित व्यापारहरू चलाएर त्यहाँ चाहिँ एउटा समृद्धिको र स्थानीय अर्थतन्त्र पनि अगाडि बढाउन सफल भएको छ र सँगसँगै हामीले अरू पनि कामहरू गर्दैछौँ पटानीको पार्क जुन चाहिँ पर्यटन मन्त्रालयले सहयोग गर्दैछ सँगसँगै हामीले कमल पोखरी पार्क हामीले बनाउँदैछ र हामीले अलिकति वृद्ध र बालबच्चाहरूको लागि पनि केही कामहरू गऱ्यौँ अहिले हामीले बाटो विस्तार गर्ने क्रममा हामीले धेरै खाने चौताराहरू हामीले भत्का चौताराको विकल्प के हुनसक्छ भन्दाखेरि यो अहिले एउटा यत्रो एउटा घना बस्तीको उसमा हामीले पार्कहरूलाई अब बनाएर जानुपर्छ र बुढाबुढीहरूलाई चाहिँ एउटा विश्वरीको रूपमा त्यसलाई बनाउनुपर्छ भन्ने हिसाब दिँदा हामीले ज्येष्ठ नागरिक पार्क चाहिँ 5 वटा पार्क हामीले चाहिँ बनाउन सुरु गऱ्यौँ म मेरो साथको ध्यान पनि आकर्षण गराउन चाहन्छु मैले अस्ति मात्रै मेरो न्युज सुन्दै थिएँ बिरेन्द्र क्याम्पस अगाडिको चौतारोमा अब सिक्लेन बाटो बन्दैछ सिक्लेन बाटो बन्ने सँगसँगै त्यो चौतारा भत्किन्छ भत्के सँगसँगै दिनहुँ 39 जना वृद्ध हाम्रा ज्येष्ठ नागरिकहरूले त्यहाँ भलाकुसारी गर्ने आफ्नो दुःख सुखका भारी विश्वने कुराहरू हामीले नष्ट गर्दैछौँ त्यसको विकल्पमा आधुनिक हिसाब किताब हामीले यदि हाम्रो एउटा चाहिँ पर्यटकीय पार्कहरू मनोरम पार्कहरू बनाउन सकेनौँ भने त्यसले साँच्चै नै हामीलाई ठिकाना छ म त्यतातर्फ पनि महानहरूको चाहिँ ध्यान आकर्षण गर्न चाहन्छु र सँगसँगै हामीले खेलकुदका क्षेत्रमा यहाँ देख्नु भएको छ नेपालकै ठुलो कमलहरू पनि हाम्रो समेटै छ यो बनाउँदाखेरि विष्णु महतोको धेरै ठुलो आलोचना भयो हाम्रो वडा कार्यालयको धेरै ठुलो आलोचना भयो मेरो टिम लगायत हामी धेरै डिप्लोमेटिक तरिकाले जग्गा सुनिश्चित गर्न लाग्यो 50 लाखको बजेटबाट सुरु गर्ने त्यतिले कमल हल बनाउने कुरा पनि थियो तर आज 12.5 करोडको कमल हल तपाईँ हाम्रो सम्मुखमा छ यो प्राकृतिक सङ्घारमा हामी पुगेका छौँ यो कारणले गर्दा राष्ट्रिय अन्तर्राष्ट्रिय खेलहरू हामीले खेलाइराख्दाखेरि खेल पर्यटनले कति ठुलो हिस्सा बोक्छ भन्ने कुरा हामी अब जनतालाई देखाउन चाहन्छौँ सँगसँगै हामीले मेयरकप अन्तर्राष्ट्रिय भलिबल प्रतियोगिता पनि गऱ्यौँ राष्ट्रिय मात्र होइन अन्तर्राष्ट्रिय टिमहरू आएर हामीलाई चाहिँ यहाँ चाहिँ एउटा हौसला प्रदान गर्नुभयो 2-3 जना पूर्व प्रधानमन्त्री आएर हाम्रो उद्घाटनको समापन पनि गर्ने काम गर्नु त्यो कारणले गर्दाखेरि मलाई लाग्छ हामीले नेतृत्व दिएको 22 नौ वडा कार्यालय यो एउटा चाहिँ गर्व लागेको काम गरेर हामी बिदा हुँदैछौँ यहाँले देखिराख्नुभएको छ उद्योग पर्यटनको क्षेत्रमा हामीहरू काम पनि गरेका छौँ अहिले भरतपुर महानगरपालिकाको 22 नौ वार्डमा एउटा चाहिँ औद्योगिक प्रदर्शनी केन्द्र यहाँले घरेलु उत्पादनहरू यदि गरिरहेको छ भने यहाँनिर बिक्री कक्ष त्यो हामीले निर्माण गरेका छौँ यो काम हामीले अगाडि बढ्दैछौँ सँगसँगै हामीले सुरक्षाको लागि पर्यटन प्रहरी पनि हामीले स्थापना गर्यौँ